नमस्कार। यो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विरोध खतिवडा। उहाँ मकवानपुर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य। जानेर या नजानेर विक्रम सम्वत 2028 सालदेखि विद्यार्थी कालमै राजनीतिमा होमिनुभएका विरोध खतिवडा विक्रम सम्वत 2035 सालदेखि चाहिँ बुझेरै जानेरै क्रियाशील रहनुभयो। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेमा होमिनुभयो। उहाँको पिता बद्री प्रसाद खतिवडा वामपन्थ मुभमेन्टमा एउटा अगुवा। उहाँको प्रेरणाले पनि सायद एउटा घर परिवारको अगुवा अग्रज राजनीतिमा भए स्वभावले विरोध खतिवडा पनि वामपन्थी राजनीतिमा होमिनुभयो। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचल हो। यसले उत्पन्न गर्ने राजनीतिक प्रशासनिक एज होल आम नागरिकको जनचाहनामा तुषारापात अनि कार्यकर्ताहरूमा नैराश्यता उत्पन्न भएको विषय, यो विषयलाई महत्त्वका साथ उठान गर्नेछु भने हस्ताक्षर बुझाइएको छ। केन्द्रीय सदस्यहरू सायद 152 या 54 जनाको छ। त्यसमध्येमा त्यो हस्ताक्षर गर्नेमा विरोध खतिवडा पनि हुनुहुन्छ। त्यो हस्ताक्षर पार्टीको केन्द्रीय समितिको बैठक आह्वानका लागि उहाँहरूले अध्यक्षलाई सम्बोधन गरेर महासचिव मार्फत पठाउने प्रयास गर्नुभयो। महासचिवसँग सायद भेट भएन, तर दर्ता गर्नुभयो। त यो केन्द्रीय समितिले टुङ्गो लगाउने कि नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्ततोगत्वा अब आफ्नो बाटो लाग्ने, यो विषय पनि छ। अनि समसामयिक कयौँ विषयहरू छन् जो विरोध खतिवडाले कतिपय सवालमा उठान गर्नुभएको छ संसदमा। कतिपय विषयहरू, यस्ता विषयहरूलाई पनि म आज उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले कहाँबाट सुरु गरेँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको खिचल हो, लामो समयदेखि छ। यो कस्तो देखिन्छ भने राजकाज गर्ने क्षमता कम्युनिस्टहरूमा हुँदो रहेनछ। भलै कम्युनिस्टमा नभए कुनमा भयो त काङ्ग्रेसमा भयो भन्ने विषय उठ्न सक्छ। काङ्ग्रेस त नभएरै तपाईँहरूलाई मत दिया, पञ्चहरूले नसकेर फेरि बहुदल ल्या, बहुदलले पनि भ्याएन भनेर गणतन्त्र ल्याएको। गणतन्त्र आएको 13-14 वर्ष भयो। घटनाले के देखायो भने यी राज्य गर्नका लागि होइन रहेछ, तोडफोड डाङडुङ विरोधका लागि मात्रै रहेछ भन्ने अर्थ लाग्यो। यो किचलो के को उपज हो? तपाईँको परिपक्वता, तपाईँ थालिएको पनि हुनुहुन्छ, यो के को उपज हो? होइन, के को उपज भन्दा पनि स्वभावैले पार्टीभित्र चाहिने विभिन्न खालका अन्तर्विरोधहरू पनि एउटा हुन्छ भने, एउटा व्यक्तित्वको अन्तर्विरोध हुनसक्छ, एउटा विचारको अन्तर्विरोध हुनसक्छ, अथवा कार्यक्रमका विषयलाई लिएर अन्तर्विरोध हुनसक्छ, कार्यनीति रणनीतिलाई लिएर हुनसक्छ, भनेपछि अनेकौँ हुन्छन्। अब हामीले बाहिर बुझ्दा त्यो सबैलाई चाहिँ विवादको रूपबाट बुझिँदाखेरि त्यो चाहिँ गलत हुन्छ। त्यो बहस हो, बहस हो। तर अहिले चाहिँ तपाईँले भनेको चाहिँ अलिअलि बहस मात्रै नभइकन अलिकति विवादको तहमा पनि पुगेको हो। के को लागि विवाद हो? यो के को लागि भन्दा पनि बाहिर आउँदाखेरि म चाहिँ गलत ढङ्गले आयो भन्छु। पदको लागि विवाद भयो भन्ने ढङ्गबाट जुन देखिएकै त्यही छ त। पद अरु के छ र? सिद्धान्त विचारवाद त अहिले कहाँ छ कम्युनिस्टहरुमा? म यसको चाहिँ नि के भन्छ त्यसलाई स्पष्ट पार्छु म तपाईलाई। के भनेर पार्छु भन्नुहुन्छ भने बाहिर आउँदाखेरि सारांशमा लगेर मान्छेले पदको लागि विवाद, मारामार, काटाकाट अथवा के हो, अब कुर्सी भएपछि भइगयो, यस्तो ढङ्गबाट तपाईँले भनेको जनतामा एक किसिमको वितृष्णा हुने गरी पनि मिडियालाई मात्रै म दोष दिन्न। किनभने विभिन्न ढङ्गबाट मान्छेले बुझ्दाखेरि, सारांशमा बुझ्दाखेरि यसमा मिडियाको पनि केही सहयोग छ। तर त्यसभित्रको गुदी पक्षको सुरुवात भएको चाहिँ नि पार्टीलाई विधि पद्धति र विधानअनुसार सञ्चालन गर्ने भन्ने मुद्दाबाट, त्यो मुद्दाबाट सुरु भएको हो। कसले तोड्यो त्यो प्रारम्भमा? कसले तोड्यो भन्दा पनि स्वभावैले अहिले जो यो पार्टी चलाउने मुख्य ठाउँ भन्नुभएको छ 2 अध्यक्ष अथवा सचिवालय भन्न सक्छौँ। त्योभन्दा अझ एक स्टेप अगाडि जाने हो भने, किन भन्दा स्थायी कमिटी र केन्द्रीय कमिटी र बबुरो नै भएर बस्या जस्तो देखियो। किन भन्दा स्थायी कमिटीले पनि बैठक गर भनेर माग गर्नु पर्यो, केन्द्रीय कमिटीले पनि सदस्यले पनि केन्द्रीय कमिटीको बैठक गर भनेर माग गर्नु पर्यो। आफै नियमित बोलाइदिए भए त माग गर्न पर्दैन थियो नि त। त्यस कारणले अब यसको यो को हो भन्ने क्रममा जाँदाखेरि चाहिँ व्यक्तिमा प्रवेश गर्ने भन्दा पनि हाम्रो संस्थागत विधानले दिएको अनुसार चाहिँ नि
अन्तिम तहमा गएर द्वैअध्यक्ष भने पार्टी एकीकरणको कारणले गर्दा नत्र त्यो भन्न पर्दैन थियो। सहमति भन्ने पनि छ नि। त्यही त मैले भने नत्र त्यो अध्यक्ष भन्न पर्दैन थियो, के अरे सचिवालय मात्रै भने पुग्थ्यो। सचिवालय भन्दा पनि अझ कुनै न कुनै हाम्रो सम्झौता र विधानमा गर्दा के लेखियो भन्दा द्वै अध्यक्ष भन्ने पनि लेखिएको हुनाले त्यो पावर अझ त्यो सचिवालय भन्दा पनि त्यो त्यहाँ अझ केही पावर त्यहाँ पनि छ है भन्ने पनि त्यसले सङ्केत गर्यो। किन भन्दा सर्कुलर द्वै अध्यक्षको हुनुपर्ने, अन्तिम निर्णयहरू हुँदा द्वै अध्यक्षले सही गरेपछि मात्रै मान्य हुने, अथवा कुनै चिज गर्न पर्दा वा नगर्नु पर्दा पनि द्वै अध्यक्षको सहमति, त्यो भएको सहमति फेरि सचिवालयले मान्नुपर्छ भन्ने छैन। तर कमसेकम त्यो एजेन्डाको रूपबाट आउँदाखेरि चाहिँ द्वै अध्यक्षको सहमतिबाट आउनु पर्यो, वा एजेन्डाबाट हटाउँदा पनि द्वै अध्यक्षको सहमति हुँदैन। अनि सचिवालयले के गर्छ, त्यसमा सहमत होला असहमत होला, अथवा सचिवालय निष्कर्षमा पुग्न सकेन भने चाहिँ कहाँ आउनु पर्यो, स्थायी कमिटीमा आउनु पर्यो, तिमीले निर्णय गर, अथवा त्यहाँ पनि निष्कर्षमा पुग्न सकेन भने कहाँ जानु पर्यो, केन्द्रीय कमिटीमा जानु पर्यो। त्योभन्दा हामीसँग ठाउँ छैन अहिले। नत्र ऊ बेलामा चाहिँ हाम्रो राष्ट्रिय परिषद भन्ने हुन्थ्यो, महाधिवेशन र त्यसको बिचमा केही समस्या पऱ्यो भने केन्द्रीय कमिटीभन्दा ठुलो आकारको राष्ट्रिय परिषद थियो, सबभन्दा पावरफुल, हामीले त्यसलाई मानेका थियौँ भने। यो कारणले गर्दाखेरि तपाईँले भनेको बाहिर आएको विवाद पनि सत्य हो, तर विवाद विधि र विचारमै हो। पार्टी चलाउने प्रक्रिया र सञ्चालन गर्ने पद्धतिकै विषयलाई लिएर हो, विधानमा उल्लेख भएका चिजहरू अनुसार त्यसलाई लागू भएन है भन्ने विषयबाट हो। र हाम्रो हिजो अस्तिदेखि आएको कम्युनिस्ट पार्टी सञ्चालनका परम्परा पनि हामीसँग छन्। परम्परा भनेको हामी कोही झापा आन्दोलनदेखि आयो होला, कोही कहाँबाट आयो होला, विभिन्न कम्युनिस्ट पार्टी, र त्यसको अनेकौँ एकीकृत हुने क्रममा अहिले यो नेकपा बनाउनु हो। त्यस कारणले कम्युनिस्ट पार्टीहरूको चाहिँ सञ्चालन पद्धतिमा सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी, अनि विभिन्न मुख्य इस्युहरूमा पार्टीमा छलफल लगायतका काम गर्दै गर्दै हाम्रो परम्परागत अनुभवहरू पनि आफ्नो ठाउँमा छन्। के चिज पनि यो बिचमा आएर खण्डित भए। एक अर्को कुरो, सरकार बनाएको र सरकारमा गएको अनुभव पनि हामीसँग 46 सालबाट प्रशस्त भइसकेको छ। यो मात्रै हाम्रो पहिलो सरकार बनेको होइन, र एकलौटी सरकार बनेको पनि हामीसँग योभन्दा अगाडि अनुभव छ 51 को। तर बहुमतको थिएन। जो सरकार भनेको बहुमत अल्पमतहरू निर्णय गर्ने अधिकार 2/3 भएकोले निर्णय गर्ने सरकार र लार्जेस्ट पार्टीको हैसियतले बनाएको सरकारको निर्णय पनि भ्यालु, कानुनी तौल उति नै हुन्छ। ठिक छ, 2/3 भनेपछि संविधान संशोधन गर्न काम लाग्ला, केलाई काम, मैले भन्नु खोजेँ त्यसले सरकारलाई एकचोटि अवसर मिल्यो, बहुमतको प्रचण्डले पनि अवसर पाए, गुमाए, अनि ओलीलाई अहिले प्राप्त छ। फरक छ। त्यसले सरकार चलाएको अनुभव पनि पहिलो भएको हुनाले हामीबाट केही त्रुटि भयो कि भन्ने हो भने पहिलो सरकार बनेको हाम्रो मनमोहनजीको एकलौटी नै हो। त्यो भन्ने भरे छोटो अवधिको अल्पमतको भने पनि सरकारको पावर उयो। तर त्यो बेलामा त सबै चिज पार्टीमा बसेर डिसिजन गरेर सबै भने मुख्य अब कसलाई 10,000 चन्दा दिने, कुन के अरे उपसचिवलाई सरुवा गर्ने, यो जरुरी थिएन। तर मुख्य चिजहरू चाहिँ पार्टीमा सल्लाह गरेर हुन्थ्यो। त्यसले गर्दा त्यो बेलाको सरकार विभाजित भएन। त्यसपछि अरू सबै बनेका सरकार मिलिजुली, तपाईँले प्रचण्डको नाम लिनुभयो, उहाँ पनि मिलिजुलीमै हो, बाबुरामको लिनुभयो मिलिजुली हो, झलनाथजी मिलिजुली हो, माधव नेपाल मिलिजुली हो। अनि मिलिजुलीको बेला सरकारको बेलामा चाहिँ नि एक्लै सरकार भए जस्तो निर्णय गर्ने 51 सालमा ती लोकप्रिय कार्यक्रमहरू चाहिँ यदि मिलिजुली सरकार हुन्थ्यो भने आउँदैन थियो। किन भन्दा कनिका छरे जस्तो बजेट भनेर प्रतिपक्षले विरोध गरिरहेकै थियो भने अहिले पनि हाम्रो एकलौटी सरकार नहुँदो हो त यो लिम्पुवाद्वारा नि आउन सक्थ्यो कि सक्थेन, नागरिकता विधेयक हुन्थ्यो कि हुन्थेन, अथवा अन्य कयौँ राष्ट्रको लागि इम्पोर्टेन्ट हुने चिज हुन्थ्यो कि हुन्थेन, त्यो अलग कुरो हो। त्यसकारण त्यो बेलामा पार्टी र सरकार चाहिँ के गर्थे, चाहे त्यो मिलिजुली सरकार होस्, चाहे 51 सालको चाहिँ तपाईँको चाहिँ नि अल्पमतकै भयो नि एकलौटी सरकार होस्, पार्टी र सरकारको बिचमा समन्वय थियो। अहिले यहाँनिर आएर चाहिँ हाम्रो चाहिँ पार्टी र सरकारको बिचमा चाहिँ संवाद समन्वयको कमी एक, अर्को कुरो विधानले तोकेका मिटिङ बैठकहरूको कमी 2, त्यसमाथि यो बेला भनेको त अति संवेदनशील बेला, दुईटा पार्टी हामी एकीकृत भएर हिजोको माले अब नामोनिशान छैन, हिजोको माओवादी नामोनिशान छैन, अहिले जिउँदो नेकपा छ र त्यसको एकीकरण प्रक्रिया सकिएको छैन, साङ्गठनिक रूपले नै सिद्धेकै छैन। भने यस्तो बेलामा त झन् हिजो एउटा मात्रै पार्टी एमाले मात्रै हुँदा, माओवादी मात्रै हुँदा अलिअलि केही थिचोमिचो अलिअलि केही दादागिरी गरे पनि लामो लिगेसीबाट आएको हुनाले यो हाम्रो देवरामको बान्ने यही हो, विरोधको बान्ने यही हो, भोलि फेरि यो मिल्छ, एकछिन झोकिन्छ भनेर पनि किन त्यो लामो लिगेसीबाट अनुभवबाट थाहा छ नि त कति घुर्की लाउँछ कति लाउँदैन भन्ने कुरो। तर यहाँ त दुई थरी आएको हुनाले चाहिँ कसको घुर्कीमा कति पावर छ, कसको धम्कीमा कति पावर छ बुझ्नमा पनि अलिकति समय लाग्छ नि त। किन जति 20औं-30औं वर्ष गएर सँगै बुझिन्छ त्यति त एकीकरण प्रक्रियाबाट, किन भन्दा हिजोसम्म त चाहिँ सत्तो सराप गरेकै हो नि। सबभन्दा माओवादीलाई चर्को आलोचना गर्ने हाम्रो अहिलेको अध्यक्ष नै हो र सबभन्दा के अरे हाम्रो अहिलेको के अरे प्रधानमन्त्रीलाई आलोचना गरेर पागलखानामै भर्ती गरिदिनु पर्छ भने पनि हाम्रो प्रचण्डजीले नै हो।
त्यति खरो विरोध चाहिँ त्यो हाम्रो एमालेका अरू नेताले नि गरेका थिएनन्, उतापट्टिका नि अरूले नि गरेका थिएनन् भने यस्तो चर्को विरोध गरेर आएर एकीकरणमा पुगेको पार्टी त फुकी चल्नुपर्ने, सल्लाह गरी चल्नुपर्ने, विधानअनुसार मिटिङ बैठकबाट टुङ्ग्याएर चल्नुपर्ने, अनि सरकार पनि बनेको बेलामा सरकार र पार्टीको बिचमा समन्वय गरेर चल्नुपर्ने र विधानले तोकेका नियमित बैठकहरू सञ्चालन गर्नुपर्ने। र अर्को कुरो मैले भनिहालेँ, कयौँ कुरो नलेखेका कुरा चाहिँ नि हिजोको हाम्रो अनुभवबाट प्राप्त गरेको, कम्युनिस्ट पार्टीको यत्रो अवधिमा त हामीले अनुभव प्राप्त गऱ्यौँ नि त। कस्ता बेलामा विवाद हुँदैछ, कस्ता बेलामा सहकर्मी साथीहरू रिसाउँदो रहेछन्, कस्तो स्थिति आउँदा पार्टी फुट्दो रहेछ, अनि फुटेको पार्टी जुटाउनलाई कति गाह्रो हुँदो रहेछ। यी सबै अनुभव त हामीले प्राप्त गऱ्यौँ र अघि मैले भने जस्तो सरकार चलाउने अनुभव पनि प्राप्त गऱ्यौँ, पार्टी चलाउने अनुभव पनि प्राप्त गऱ्यौँ भने यो चिजमा चाहिँ कमी रहेको हुनाले अहिले तपाईँले भने जस्तो कुर्सी मात्रैको विषयको झगडा होइन, तर घुमाइ फिराइ फेरि एउटा कुरो कालान्तरमा कुर्सी आउँछ। हेर्नुहोस्, मैले त्यो आमसभामा पनि जवाफ दिने गरेको छु, अगाडि देखा पर्ने मैले आमसभामा पनि जवाफ दिने गर्छु। के यो नेताहरू सत्ताको लागि चाहिँ लड्न आएको यिनीहरू भन्छन्, 100% हो। अहिलेसम्म जे जति पार्टी खुलेर चुनावमा गएका छन् ती चुनाव लडेको सत्ताकै लागि हो, यो लुकाउनु पर्ने जरुरी होइन। तर सत्ता कसरी चलाउने र के को लागि चलाउने र कुन उद्देश्यले चलाउने भन्ने कुरो त्यसका विचार र धारणाहरू मात्रै फरक हुन्। एउटाले प्रगतिशील धार बोके, एउटाले पुँजीवादी भनौँ अथवा चाहिँ दक्षिणपन्थी धार बोके भनौँ, हाम्रो मेरो शब्दमा है, फेरि वामपन्थी शब्दमा, त्यो अर्को शब्द राम्रो शब्द पनि हुनसक्ला। भनेपछि त्यसले नेताहरू सत्ताको लागि अथवा पार्टीहरू सत्ताको लागि मरिहत्ते, जनताको मतलब छैन कुर्सीको लागि भनेको कुरो होइन, सत्ताको लागि चाहिँ मरिहत्ते। नत्र आफ्नोलाई जिताउनलाई किन माग्या त भोट? ठुलो पार्टी बनाउन किन खोज्या भन्दा सत्तामा जान मात्र। के भन्दा त्यो सत्तालाई के गर्ने उद्देश्यले प्राप्त गर्न खोज्या हो भन्ने कुरो हामीले जनहितमा प्रयोग गर्ने, प्रगतिशील बाटोमा जाने, समाजवाद उन्मुख हुने, मार्क्सवाद लेनिनवादलाई हामीले पछ्याएको हुनाले त्यो अनुसारको गाइडलाइनमा हामी क्रमशः चाहिँ समाजवाद उन्मुख हुने भनेर भन्यौँ हामीले। त्यस्तै गरी अरू पार्टीहरूले त्यसै गरी डेमोक्रेसीका विषयमा कुरा गर्नुभयो होला, प्रजातन्त्रलाई संस्थागत गर्ने कुरा गर्नुभयो होला भने त्यसले सत्ता प्राप्ति सत्य हो। त्यसले यो कुर्सीको झगडा मात्रै हो भन्दाखेरि पनि हामी अलिकति गलत निष्कर्षमा पुग्छौँ। सत्ताको लागि होइन भन्यो भने हामी झुटो बोल्छौँ। यो विस्तृत खालको रह्यो। अब के गर्ने त ल बताइदिनुहोस् त, कारण के रह्यो भने तपाईँले नै भन्नुभयो नि, महत्त्वपूर्ण निर्णय गर्नुपर्दा दुई अध्यक्षको सहमतिमा, दुई अध्यक्ष भनेको कमरेड पुष्पकमल दाहाल प्रचण्डजी कार्यकारी अध्यक्ष, अनि अर्को प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली, दुईटाको कुरो मिल्दैन। अब गर्ने के? तपाईँहरूले हस्ताक्षर पनि गरेर बुझाउनु भयो, केन्द्रीय कमिटी बैठक, केन्द्रीय कमिटी बोलाउनुको अर्थ के? ओलीजीलाई अल्पमत पारेर गलत्याउन खोज्नु भयो? त्यस्तो हुँदै होइन नि, के हो बताइदिनुहोस् त, ल खुलेर बताइदिनुहोस्। त्यस्तो हुँदै होइन। पहिला कुरो त पार्टीको बैठक सहमति भएन, के गर्ने ल बताइदिनुहोस्। म भन्छु यो जटिल कुरो नै होइन, मान्यता जटिल कुरो होइन, सरल ढङ्गले अहिलेसम्म जसरी पार्टी चल्दै आयो, हिजो जुन ढङ्गले पद्धतिबाट चल्दै आयो, जुन ढङ्गले हामी निष्कर्षमा पुग्यौँ त्यो हिसाबले जटिल होइन। तर अहिले तर्क के छ भने मैले यसमा अलिकति इन्टरफेयर गर्ने, अनि त्यो अलिक क्लियर भएपछि तपाईँलाई ओलीजीको भनाइ के भने, म जनताबाट निर्वाचित, यो स्थायी समिति, सचिवालय, स्थायी समिति, केन्द्रीय समितिहरू यी केही होइनन्। तपाईँ र मेरो खल्तीबाट बनेका यिनले गरेको निर्णय म मान्न बाध्य छैन। अब के गर्ने ल बताइदिनुहोस्। हो, जटिलता यहीँबाट जन्मिन्छ। मलाई तपाईँले भने जस्तै शब्दबाट त भन्नुभयो भएन, मलाई त यही समस्या यहीँ मैले भनिहालेँ नि। त्यसमाथि पनि हिजो अस्तिको जस्तो लामो अवधि एउटा पार्टी चलाएको जस्तो होइन, मैले भनिहालेँ एकीकृत पार्टी चलाउने कुरो हो। यहाँनिर आएर चाहिँ दुवै अध्यक्षबाट केही कमी कमजोरी भएको छ नि त। यो अन्तिम बेलाको कमजोरी त दुइटै अध्यक्ष सुरुवात केपी कमरेडले गर्नुभयो, त्यसको काउन्टर चाहिँ नि प्रचण्ड कमरेडले गर्नुभयो। किन भन्दा दुवै अध्यक्षकै सहमतिबाट गर्ने भन्ने चिज अहिलेसम्म कुरो मिले पनि, झगडा गरे पनि सहमतिमै भइरहेको थियो, बैठक सार्ने पनि सहमतिमै भइरहेको थियो, रोक्ने पनि सहमतिमा, निर्णय पनि सहमतिमै भइरहेको थियो। कयौँ राजनीतिक नीतिहरू बाहेकै फेरि मैले भने त्यो यो यस्ता कुराले विवाद जन्माएको। अब अहिले आएर चाहिँ अस्तिको बैठक बोलाएको तोकिएको बैठक, 13 गतेको बैठक, अघिल्लो बैठकले तोकेको, त्यो तोकिएको बैठक हो नि त। तर दुई अध्यक्षको सहमति बेगर एक अध्यक्षबाट त्यसलाई रोकियो भनौँ, स्थगित गरियो। र एक अध्यक्षले रोकेपछि अर्को अध्यक्षले फेरि दुई अध्यक्षको सहमति बेगर बैठक सञ्चालन गर्नुभयो। पहिलो स्टेप केपी कमरेडले चाल्नुभयो, दोस्रो स्टेप चाल्नुभयो। यो दुवै अस्तिको सहमतिभन्दा विपरीत कुराहरू हुन्।
तर अन्तिम म बडो जटिल उदाहरण दिन मन लाग्छ मलाई। हाम्रो घरमा होइन, हाम्रो घरमा कसैको हाम्रो जीवन यस्तै हो। एक देह अवसान कल्पना गरौँ, एउटा भन्छ देवघाट लैजाउँ संस्कार गर्नलाई, एउटा भन्छ पशुपति लैजाउँ। कल्पना गरौँ, बाबुरामा यसरी गर्छन्। त्यसमा त्यो कुरो टुङ्गेन भने हस्तक्षेप कसले गर्छ? छोरछोरीले गर्छन्। तर त्यो छोरछोरीको हस्तक्षेप पनि काम नलागेर त्यहाँ 2 दिन 4 दिन 5 दिन लगाउँ भने गाउँमै नै डुङ्नु हुन थाल्छ। त्यसपछि कसले हस्तक्षेप गर्छ? गाउँलेले हस्तक्षेप गर्छ। गाउँलेले हस्तक्षेप गर्छ। तिमीहरू जेसुकै गर भन्दा उसले यो कुन अवस्थामा हो? मैले भन्न खोजेँ गाउँलेले मेरो अभ्यास सुन्नु न, मान्दै नमानेपछि के गर्ने त? सुन्नु, गाउँलेले हस्तक्षेप गरेर पनि सम्भव भएन भने हामीले जे प्रशासन सरकार के भन्छौँ त्यसले हस्तक्षेप गर्छ। र मैले भने आखिर त्यसको सद्गत वा त्यसलाई बिग्रिन नदिएर कसै न कसै गरी टुङ्ग्याउनु त पर्छ नि त। भने त्यो त अनन्त कालसम्म त बस्दैन नि। अघि तपाईँले भनेको जस्तै म पनि बडो जटिल ढङ्गले हेरेको छु। ल 2 अध्यक्षमध्ये एकजना एकतिर बसै गरे। ल कल्पना गरौँ, एउटा कहिले भन्दा 1 महिना 2 महिना 3 महिना 1 वर्ष 6 वर्ष गरे रे। त्यो सम्भव छ? त्यसरी पार्टी चल्छ? चल्दैन। यसको मतलब त्यसो हुँदाखेरि अर्को तहले हस्तक्षेप गर्नु पर्यो। त्यो भनेको स्थायी सचिवालय हो कि स्थायी कमिटी हो कि त्यसको पनि हस्तक्षेपले काम लागेन भने अन्तिम हाम्रो चाहिँ गएको परम्परा के हो? सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी एउटा मैले भनिहालेँ। यदि त्यसमा पनि सामूहिक निर्णय हुन सकेन, व्यक्तिगत जिम्मेवारी बाँडफाँड हुँदैन, बहुमत अल्पमतै हो। त्यसमाथि झन् यो पार्टी एकीकरण भएको बेलाको भएको हुनाले यो बहुमत अल्पमतको प्रयोग अन्तिम सास रहुन्जेलसम्म घिडिघिडो भन्छौँ नि हामी। 1 चम्चा पानी वा चाहिँ अन्तिम त्यो अक्सिजन दिने बेलासम्म पनि चाहिँ नि बचाउने गरी बस्ने हो। बाहिरमै त्यो पनि भएन भनेदेखि त कि ठ्याक्कै मृत्यु रोज्नु पर्यो, होइन भनेदेखि तपाईँको यो अनन्त कालसम्म अनिर्णयको बन्दी भएर अब आउँदो 5-6 महिनासम्म यो 2-3 महिनासम्म टुङ्गेन भने म नै यो पार्टीमा किन बसिरहने भने के यसमा बसिरहनु कुनै अर्थ छ? मृत पार्टीमा बैठक हुँदैन, मिटिङ हुँदैन, 2टा अध्यक्षको बिचमा कुरा हुँदैन, तलका जिल्ला कमिटी र प्रदेश कमिटी चल्दैनन्। म अहिले जिल्ला गएर आएँ, मैले पार्टीमा कुनै पनि बैठक राख्न सकिनँ। किन भन्दा माथिको बैठकले कुनै मलाई निर्देशनै गरेको छैन। यसो गर भने एउटा जुन हरेक अघिल्लो पहिला पार्टीबाट सर्कुलर आउँथ्यो, अहिले योपल्ट सर्कुलरै छैन। अनि मैले बैठक राखेर के भने माथिको झगडाको कुरो मैले रिपोर्टिङ गर्ने कि? त्यो पनि राम्रो कुरो भएन। त्यसले गर्दा माथिको निर्णय नआएपछि तल प्रदेश चलेन, प्रदेश नचलेपछि जिल्ला चलेन, जिल्ला नचलेपछि गाउँ कमिटी र नगर कमिटी चलेन, गाउँ र नगर कमिटी नचलेपछि ओडा कमिटी चलेन, ओडा कमिटी नचलेपछि टोलमा जो मतदाता छन् हाम्रा पार्टी सङ्गठित सदस्य र मतदाता, सरकारका कुरा पनि उनीहरूले थाहा पाउन पाएनन्, पार्टीसँगको कुरा उनीहरूले थाहा पाउन पाएन, सम्पर्क टुट्यो। अब त्यो टुटेको सम्पर्कको जनमतलाई कसले पक्र्छ भन्दा जो त्यहाँ गइरहन्छ उसले पक्र्ने हो। हिजो हामी गइरहेका थियौँ, हामीले पक्र्यौँ, हामीले ल्यायौँ। अब हाम्रो यो स्थिति निरन्तर रहिरहने हो भने अर्कोले पक्र्छ। त्यसमाथि तपाईँहरू जस्तो यस्तो अनेकौँ मिडिया छन्। हिजो अस्तिको जस्तो कुरो होइन हो। आजभन्दा 15-20 वर्षको अगाडिको एउटा टेलिभिजन भएको बेला जस्तो, एउटा एफएम भए बेला जस्तो, अथवा एफएम नभए बेला जस्तो, यस्तो मिडियाका यत्र पत्र पत्रिका नभएको बेला जस्तो होइन। हरेक दिन चाहिँ के भयो भन्ने कुरो मान्छेले कान थापेर सुन्ने। र यो एफएमले त झन् तपाईँको चाहिँ झन् गाउँ गाउँसम्म यति चासो बढाइदियो कि हरेक बिहानदेखि बेलुकासम्म समाचार सुन्छ। समाचारमा के सुन्छ भन्दा मारामार काटाकाट, यति व्याख्या गरेर समाचार दिन नि मिल्दैन। यसले समाजमा के सन्देश गाछ? नेगेटिभ गएको छ। दोष कसलाई भन्दाखेरि सबभन्दा पहिला दोष त ठुलैले लिने हो। किन भन्दा बैठकका सबै कुराहरू बाहिर जस्ता तस्तै आछन्। तुतु मेमे के भएको छ त्यो पनि बाहिर आछन्। को कता फर्केर बोल्यो त्यो पनि बाहिर आछन्। कसले कसलाई धारे हात लायो त्यो पनि बाहिर आछन्। कसले कसलाई मै खायो त्यो पनि बाहिर आछन्। र त्यो आएको खबर होइन है भनेर कसैले भने छैन। तपाईँले जो हस्ताक्षर गर्नुभयो नि त्यो के प्रयोजनका लागि हस्ताक्षर गर्नुभयो? अनि तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ बाहिर त्यो पनि बताइदिनुहोस् न। मैले बारम्बार भनेको छु, महाधिवेशनको हिजोको महाधिवेशनको लिगेसीलाई मानेर गुट भन्ने हो भने अहिले त्यो चाहिँ सिद्धियो। नम्बर 1 कहाँबाट सिद्धिन्छ? नयाँ ढङ्गबाट यो नेकपा भित्र आएपछि नेकपा भित्रको नयाँ ढङ्गबाट भयो होला। मैले भन्नु खोजेँ हिजोको एमालेको गुट अब यहाँ नेकपामा आइसक्यो नि त। हिजो माओवादीको नि गुट थियो भने यो नेकपामा आयो। त्यसले अब नेकपा भित्रको अन्तरसङ्घर्षमा चाहिँ कतापट्टि हो के हो भन्ने कुरो जायज प्रश्न होला। तर हिजो महाधिवेशनमा विधानले नै चुनाव हुने, चुनावमा उठ्न पाउने भनेपछि एकातिर तपाईँ उठ्नुभयो, एकातिर म उठेँ, हाम्रा मान्छेले समर्थन गरे, तिनीहरूको के अपराध? विधानले नै चुनाव गर्ने भन्छ, चुनावमा मान्छे उठ्छ, त्यो उठे बद्यो बेला भडाल्नु पर्यो। त्यो पनि विपक्षी पार्टीको होइन, आफ्नै पार्टीको।
आफ्नै पार्टीको। अनि आफ्नै पार्टीभित्रको एकापट्टि कोही लागिदिएमा त्यो जिन्दगीभर त्यसको धन्यवाद पनि पाइरहने वा त्यसको चाहिँ अवगाल पनि पाइरहनु पर्ने हुन्छ। कहीँ चुनाव हुन्छ, एउटा जित हार हुन्छ, अनि जित्ने चाहिँ के अरे सहनशाह, अब हार्ने चाहिँ सुकुम्बासी, त्यस्तो त हुँदैन पार्टीमा हो। त्यसले गर्दाखेरि चाहिँ अहिले यो पार्ट छोडिदिउँ। अहिले त मैले सोधेको दस्तखतको पार्ट सचिवालयबाट हामीले 2 आदेशबाट आश गऱ्यौँ, भएन। सचिवालयबाट आश गऱ्यौँ। तपाईँ चाहिँ ओलीको पक्षमा कि अथवा ओलीले गरेको निर्णय ओलीको प्रतिकूल, ओलीले ठिक गरिरहेछन् भन्ने पक्षमा कि? यो त दर्शकको चाहिँ अधिकारको कुरा हो। म मार्क्सवादबाट आएको प्रशिक्षित भएको हुनाले हरेक पक्षमा चाहिँ नि 100 का 100 अवगुण हुँदैन। त्यो अवगुणभित्र गुण हुन्छ। फ्यालेको हामीले फ्यालेको फोहोर बाहिरबाट हेर्दा सबै डुङ गनाएको काम नलाग्ने छ, तर त्यसलाई प्रशोधन गरेर चाहिँ नि ऊर्जा निकाल्ने कि मल बनाउने कि गुड भयो। फेरि त्यहाँ हेर्दा नराम्रो भयो। त्यसले अर्को कुरो गुण हेऱ्यो भने त्यसलाई फेरि भित्र जाँदाखेरि त्यसका अवगुणहरू फेला पर्छन्। त्यस कारण अहिलेको हकमा यो द्वन्द्वमा कुनै गुणले सम्पन्न, कुनै दुर्गुणले सम्पन्न छैनन्। यो उहाँहरू आफैले सिर्जना गरेको बाठो जवाफ हो क्या? बाठो होइन भने, किनभने त ओलीजी तपाईँले हस्ताक्षर गर्नुको अर्थ यदि तपाईँले मिलाउनु भएन भने हामी केन्द्रीय समितिबाट निष्कर्षमा पुग्छौँ भन्ने आशयसहितको। अघि तपाईँले केन्द्रीय कमिटीमा यही विषयमा प्रवेश गर्न खोज्दाखेरि अलिकति मोडिदिनु भयो। होइन, गुट त पहिले खोज्नु पर्यो नि त। गुट भन्दा पनि को चाहिँ बेस भन्ने कुरोमा मैले व्याख्या गर्न खोजेँ। यो केन्द्रीय कमिटीको बैठकमा हामीले बोलाएको चाहिँ नि 2 अध्यक्षले गर्न सकेनन् भन्नु पर्यो। नसकेका कुरोलाई एक सचिवालयले म सकेन भन्यो, म भन्नाले त्यो सही गर्ने हामीले। अब स्थायी कमिटीले गर्छ कि भन्ने आश गरे। स्थायी कमिटीका केही साथीहरू के भन्नुहुन्छ भने मिटिङै छैन त हामीले के निष्कर्ष निकाल्ने, उहाँहरूको पनि आफ्नै गुनासो छ। त निष्कर्ष निकाल्न दिँदैन भने निकाल्न नआउने काम त तपाईँहरूको हो नि त। त्यस कारणले तपाईँहरूको पनि त कमजोरी छ नि यहाँ भनेपछि अब हामीले 2टा विकल्प दिए। या त स्थायी कमिटीको निष्कर्ष सहित हामी केन्द्रीय कमिटी आऊ तिमीहरू, त्यो निष्कर्ष ठिक बेठिक हामी हेर्छौँ, सुन्छौँ तर्कसङ्गत ढङ्गले। होइन, निष्कर्ष चाहिँ नि निकाल्न सक्दैनौँ भने यो अहिलेको एकीकृत पार्टीको सबभन्दा ठुलो फोरम, महाधिवेशनभन्दा अगाडिको सबभन्दा ठुलो फोरम भनेको केन्द्रीय कमिटी हो। त्योभन्दा माथि छैन। त्यस कारणले अहिले पनि उहाँहरूले स्थायी कमिटी वा सचिवालयले निर्णय गर्नुभयो भने यो केन्द्रीय कमिटीमा लानै पर्छ। केन्द्रीय कमिटीबाट अनुमोदन गराउन लानै पर्छ भने जब तपाईँहरू सक्नुहुन्न भने हामीले त एकीकृत प्रस्ताव पो ल्याउनुहोस् भने त केन्द्रीय कमिटीमा ल्याउनै सक्नु भएन भने हामी नै ती छलफल गरेर केन्द्रीय कमिटी भएको हुनाले हामी भन्नाले त्यो 152 जना मात्रै होइन, 440 जना भन्दा माथि ले नै हामी छलफल गरेर त्यहाँबाट जे निष्कर्ष निक्लिन्छ हामी निकाल्छौँ। बहुमत अल्पमतमा जाने। किन भन्दा अब केन्द्रीय कमिटी भन्दा अन्त जाउँ भन्ने ठाउँ छैन। ठिक छ, अध्यक्ष 2 अध्यक्षले सचिवालय जाउँ भन्न सक्छन्, सचिवालयले स्थायी कमिटी जाउँ भन्न सक्छन्। स्थायी कमिटीमा मारामार भयो, झगडा टुङ्गे, मारामार भन्दा वैचारिक बहस भयो, चर्काचर्की छलफल भयो, निष्कर्ष पुग्न सकेन भने केन्द्रीय कमिटी जाउँ भन्ने हो। अब केन्द्रीय कमिटीमा पनि छलफल भएर टुङ्गेन भने यहाँ जाउँ भन्ने ठाउँ छैन। त्यसले बाध्य भएर केही न केही निर्णय गर्नै पर्छ। यो घरमा कुनै भूकम्प आयो भनेदेखि कि भर्याङबाट दौड्ने, कि छतबाट हम्फाल्ने, कि यहीँ बसे गर्ने भाग्योदय चिट्ठा, एउटा काम त गर्नै पर्छ। त्यसले त्यस्तै गरी केन्द्रीय कमिटी पुगिसकेपछि अब यो निष्कर्षविहीन भयो, हामी नसक्ने भनेर हामी फर्किन ठाउँै हुँदैन। त्यसले हामी निष्कर्षमा पुग्ने ठाउँमा पुग्छौँ। यो 440 जनाको विचार सुन्छौँ, त्यो विचारले जता गाडी गर्छ। अहिले भइरहेका तर्कमा ठाडै पार्टी के अरे 2टै पद छोड्नुपर्छ भन्ने जुन ढङ्गबाट चाहिँ आवेशयुक्त ढङ्गबाट, आवेशयुक्त अभिव्यक्तिको कारणले आवेशयुक्त माग आयो। यहाँ फरक ढङ्गले बुझ्छु। फेरि तपाईँ भन्नुहुन्छ छोपछाप गर्ने गरी मिलाएर कुरा गरी भन्नुहुन्छ। तपाईँले सुनिरहेको कुरा भन्छु म। पहिला बैठक मागियो स्थायी कमिटीको 20 जनाले, विधानले 15 दिनभित्र बोला भनेको, सायद त्यो लगभग 2 महिनाभन्दा पछाडि 3 महिना पुग्यो। खैर जस विभिन्न कारणले, कोरोनाले, अनेक कारणले, स्वास्थ्यको कारणले भएन। तर असार 10 गतेबाट सुरु भएको बैठक 10 गते, 11 गते, 12 गते, 13 गते बैठक चल्यो। त्यो बैठकमा तपाईँले कतै पनि अध्यक्ष र प्रधानमन्त्रीको राजीनामाको एजेन्डा त्यहाँ हालेको तपाईँले देख्न भएन। अहिले पनि त्यो एजेन्डा माइनेट भएको छैन। र आफ्नो राय राखे, विरोध कतिवटाको राय होला बस्नुपर्छ भन्ने, अर्कोको राय होला हुन्न भन्ने, त्यो एजेन्डाभित्रको कुरो थिएन। सरकार राम्रोसँग चल्न सकेन भन्यो होला, चलिरहेछ भन्यो होला, त्यो आफ्नो राय भयो। तर जब चाहिँ नि यो के अरे भारतको प्रसङ्ग ल्याएर आफ्ना पार्टीका नेताहरूलाई पनि चाहिँ नि मलाई हटाउन भारतीय इसारामा
हाम्रै पार्टीका नेताहरू सञ्चालन भएको छन् भन्ने जब अभिव्यक्ति एउटा आयो त्यसले रातारात तरङ्ग सिर्जना गर्यो। त्यो तरङ्ग सिर्जना गरेर 16 गतेको बैठकमा अरू एजेन्डा छोडेर हामी के गरी दलाल भन्ने ढङ्गबाट आयो। यस्तो चाहिँ मन पऱ्यो अभिव्यक्ति दिने, यो स्थितिबाट पार्टी चल्न सक्दैन भन्ने भएर दुईटै पदबाट राजीनामा आयो। त्यो बेला पनि मैले भनेको यो दुईटै सम्भवै छैन, किन एउटा धारको नेतृत्व उहाँले गरिरहनु भएको छ, एउटा धारको। हिजो एकीकृत नहुँदा त बहुमतै भयो, बराबर 40 भोट फरक भयो भने बराबरै भए पनि विधिले चाहिँ 1 भोटलाई पनि मान्छ भने अब त्यो पनि बिर्सिदिने हो भने दुईटा पार्टीको एकीकृत भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि दुईटै पदबाट हटेर सुकुम्बासी बनाउने भन्ने कुरो यो व्यवहारिक हुँदैन भन्ने मेरो व्यक्तिगत राय हो, बेग्लै कुरो। तर उहाँको अनेक कारणले गर्दा, शारीरिक कारण हुनसक्छ, अनेक कारण हुन्छ, एकीकृत पार्टीको यत्रो बोझको कारण हुनसक्छ। अनि उहाँ अहिले पनि बालुवाटारमा अधिकांश समय बस्नुहुन्छ, बाहिर निस्किनु हुन्न, त्यो पनि खास कारण होला। मैले फेरि स्वास्थ्य नै भन्दाखेरि चाहिँ म स्वस्थ मान्छेलाई भन्यो भन्ने अर्थ पनि आउनसक्छ, यस्तो कुरो फेरि भनिहाल्न नि गाह्रो हुने। तर पनि बर व्यवहार हेर्दाखेरि उहाँलाई सुविधा होस् भनेर क्याबिनेट बैठक पनि त्यहीँ बस्छ, पार्टीको बैठक पनि त्यहीँ बस्छ, अन्य भेटघाट पनि त्यहीँ हुन्छ भनेपछि यो दुईटा बोझ भन्दा एउटा चिज लिएर हिँड्दा हुन्छ कि धेरै बोझले पनि मान्छे तरङ्गित हुन्छ, धेरै बोझले पनि मान्छे तरङ्गित हुन्छ। त्यसले गर्दा एउटा लिने भन्ने कुरो चाहिँ त्यो व्यवहारिक हुन्थ्यो, एउटा चाहिँ छोड्नुपर्छ भन्ने तपाईँको राय। त्यो व्यवहारिक हुन्थ्यो। हुन त फेरि कोही हामीले पनि विद्यार्थीमा मागपत्र राख्थ्यौँ, 20 वटा माग राखेर जान्थ्यौँ, सम्झौता 2टा बुँदामा हुन्थ्यो अनि छोड्थ्यौँ आन्दोलन। त्यस्तै गरी 2टा मागबाट सुरु गरेर चाहिँ नि एउटा मागमा टुङ्ग्याउने भन्ने मनसाय पनि हुनसक्ला, त्यो म जान्दिनँ त्यो कुरो भने। यो स्थिति भएको हुनाले चाहिँ नि अहिले पार्टी चाहिँ नि मूल रूपबाट चाहिँ द्वन्द्वमा फस्ने अनेक कारण हुने कारण चाहिँ नि हामीमा संवादको कमी, हामीमा विधानलाई लागू गर्ने कुराको कमी, हामीमा एकअर्काप्रति विश्वास गर्ने क्षमताको कमी। लिम्पिया पार्टी मैले अघि नै सुरुमा भनेको थिएँ, केपी कमरेड र प्रचण्ड कमरेड चर्को गाली गर्ने मध्येका। एकता हुँदाखेरि उनीहरू राष्ट्रवादी, एकता हुँदा लिम्पिया धुरा ल्याउँदा राष्ट्रवादी, अनि अरू नेतालाई थाहा नदिकन 2 जना मात्रै खुसखुस गरेर जेठ 3 गतेको एकता जेठ 2 गते मात्रै थाहा पाएको। किन भन्दा यसको सेयरिङ बढी भयो भने धन्यवाद बढीले पाउँछन् भनेर, अथवा थाहा पायो भने फोड्ने मान्छे, एकता हुन नदिने मान्छे पनि सक्रिय होला भनेर। भने यस्ता कयौँ कुरामा चाहिँ धन्यवाद एकलौटी लिनको लागि गर्ने। अब अहिले यो जग्गा झगडा हुने बित्तिकै म हेर्छु फेसबुकहरूमा कुनै एउटा पक्षको चाहिँ लेखाइ के देखेछु भने म यी जङ्गलीलाई ल्याएर 17,000 मारेर ल्याएर कसले भन्दा नेता त कहिले हिजो त्यही ल्याउँदा मैले ल्याएँ गर्व गरेँ यो एकीकृत गराउने को भनेर जय जयकार पनि हुने। अहिले त्यही एकीकृत गराएको चाहिँ नि महाभूल भयो, महापाप भयो, बर्बादै भयो भनेर भन्ने पनि त्यो हिसाबले हेर्ने भने गल्ती कसको त उस भए। हिजो धन्यवादको पगरी लिँदाखेरि त यदि गल्ती भए गल्तीको अब्जस पनि त लिनुपर्ने हुन्छ नि त। त्यसै कारणले यस्तो चर्को अतिवादी बहसमा गएर हुन्न। पर्सि फेरि एकीकृत हुने बित्तिकै त्यो त हामीले ख्याल गरे भनेर निच्च तपाईँहरूको अलिकति राख्नु पर्दा के हुन्छ। तपाईँलाई एउटा म सोधौँ, प्रचण्डको एक खालको पृष्ठभूमि छ, सबभन्दा बढी मलाई लाग्छ आक्रमणको तारो तत्कालीन एमालेवालाहरू नै प्रचण्डका कार्यकर्ताबाट भए होलान्, काटिने मारिने, अलै पञ्च पनि भए, काङ्ग्रेस पनि भए। यतिखेर एमालेका अब माधव नेपालहरू जस्ता मानिस, झलनाजीहरू, तपाईँहरू प्रचण्डलाई नेता मानेर त्यो ओलीलाई हटाउँछ किन लाग्नु भयो? किनभने ओली के भनिरहनु भएको छ भने जब मैले व्यापार र पारावहनको सन्धि गर्न आएँ चीनबाट, तत्पश्चात नेपालभित्र काम गर्ने खुफियाका टट्टुहरू मलाई हटाउन लागि परे। फेरि जब अहिले कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी गरेँ, फेरि तिनै टट्टुहरू मेरै पार्टीभित्रका साथीहरू यहाँ 5 तारे होटलबाट ठाउँ ठाउँमा दौडिरहेछन्, दिल्लीमा पनि सलबलाइरहेछन्। त यस्तो कमसेकम प्रयास गर्ने, मैले ओलीको साइडबाट भने त यस्तो प्रयास गर्ने यति नै कोभिड-19बाट पीडित छन् जनता, ती एजेन्डामा छैनन् जनताको। किन तपाईँले ओलीलाई नै हटाउन लागि पर्यो? हटाउन लागेकै होइन भने मैले भनिहालेँ, यो बुझाइमा मैले अघि नै भने मैले कुर्सी र हटाउने भन्ने मुद्दै होइन। मुद्दा सुरु भयो एउटा विषयबाट, डाइभर्ट भएर अन्त पुग्यो। एक अर्को कुरो चाहिँ नि यदि हाम्रो देशको सरकार कसैले अरूले हटाएर हट्छ भने के निष्कर्षमा हामी पुग्नुपर्छ भन्दा बनाउने बनाएको पनि उसले नै भनेर।
अहिलेसम्म जे जति सरकार बने सिस्टमै अर्कैले ल्याइदिया भन्छ कुरै बुझ्नु भएन। 12 बुधेको मैले मान्छु भने तपाईँको के तर्कमा म सहमत हुन्छु भने अहिले यो हटाउने कुरो हो, अहिले बाहिर शर्तमा आएको भारतले हो भने यो हटाउने, यदि भारतले हो भने अस्ति बनाएको पनि भारतले हो कि त्यो पनि अहिले कुरो बुझ्नु भएन। चुनाव जितेर आज कसरी भारतले बनायो? म नि चुनाव जितेर आने, चुनाव जितेर नआइकन पार्लियामेन्ट मेम्बर हुँदै पार्लियामेन्टमा बहुमत नभइकन सरकार बन्दैन, बहुमत नभइकन सरकार बन्दैन। अनि त्यो बहुमत सदस्य मध्ये म पनि एउटा हुँ, मैले पनि भोट हालेर यो सरकार बनाएको हो, मैले पनि भोट हालेर। कि त्यो भोट हाल्दा मेरो हातमा भारतको कतै न कतै छाप परेको थियो मलाई चाहिँ महसुस छैन। यो सरकार हामीले हाम्रो निर्णयले बनाएको हो, केपी कमरेडले हामीले प्रधानमन्त्री बनाएको हो, त्यसमा मेरो दस्तखत छ। त्यहाँ भारतको कुनै सुगन्ध गन्ध छ? प्रधानमन्त्रीले भनेपछि त अब सूचना हुन्छ। मेरो कुरो बुझ्नु भएन। हिजो बन्ने बेलामा चाहिँ कसैको हातले पाएको भोट चाहिँ नि राष्ट्रवादी हुने, अनि एकछिनलाई मान्नुहोस् हट्न पर्ने बेलामा चाहिँ त्यही हातले परेको भोट चाहिँ नि भारतीय दलालको हुने हुन्छ। कहिले कदापि यस्तो बहसमा हामी नाजायज बहसमा गयौँ भने पार्टी पनि खान्छौँ, नेता पनि खान्छौँ, कार्यकर्ता पनि खान्छौँ। आफ्नो सुविधा हुन्जेल राष्ट्रवाद, आफ्नो सुविधा बिग्रिने बित्तिकै दलाल भन्ने बहसमा गयौँ भने यो अघिल्लो सरकार, यो सरकार, आउने सरकार सबै महारोगले फस्छन्। हामी बन्छौँ आन्तरिक कारणले, बिग्रन्छौँ आन्तरिक कारणले, हुन्छौँ आफ्नो कारणले, हट्छौँ आफ्नो कारणले। मैले चाहिँ बुझेको कुरो त्यो। त्यसले गर्दाखेरि चाहिँ यो अन्तर्द्वन्द्वलाई डाइभर्ट गरेर होइन, हामीले आन्तरिक आफूभित्रै हामीले समस्या खोज्यौँ, हामी समाधानतिर जान्छौँ। हामीले आफूभित्र समाधान नखोजेर कतै न कतै बिसाएर चाहिँ उम्किन खोज्यौँ भने हामी समाधानतिर पुग्न सक्दैनौँ। अलि डाइभर्ट गर्न खोजे हो, तपाईँलाई त्यस्तो लाग्छ? यो जो अहिले जुन बग्रेल समस्या छ त्यसलाई त्यो काहीँ न काहीँ राष्ट्रवादको फ्लेभर दिएर अन्यत्र डाइभर्ट गर्न खोजे हो भन्ने। मन सायद त्यो नहुन सक्छ। दुईटा घटना चाहिँ डाइभर्ट हो भन्छु म। जस्तै दुईटा, एउटा चाहिँ भारतीयहरूले मलाई हटाउन खोजे, किन भन्दा 10, 11, 12, 13 गतेसम्म यो कुरो आएन। तर त्यो बेलामा बोल्ने 20-30 जनाले तपाईँको काम गराइमा चाहिँ केही कमजोरी रहे भन्ने भाषा बोले, यो स्थितिमा तपाईँले चलाउन सक्नुहुन्न भन्ने भाषा बोले। त्यो के निर्णयमा पुग्थ्यो त्यो बाँकी नै छ। त्यसपछि उहाँले 45-44 जनाको चाहिँ उसमा 20-33 जनाले बोलेपछि त कतै मलाई हटाउने नै योजना हो कि भन्ने उहाँको एउटा किसिमको उहाँले सोध्नु स्वाभाविकै हो, जबकि त्यो एजेन्डा नै थिएन, समीक्षाको कुरो मात्रै थियो। त्यसपछि उहाँले चाहिँ नि भारतले चाहिँ नि हटाउन खोजिरहेछ र हाम्रा नेता पनि लागेका छन् भनेर बहस एकतिर गयो। त्यो बहस पनि त्यति ठुलो आकार नलिँदै झाकाझुक्को भएको थियो। फेरि कताबाट यो अयोध्या पस्यो, हेर्नुहोस् अयोध्या पस्यो। किनभने के भने धार्मिक कुरो पनि सेन्टिमेन्टल कुरो हो। कतै भारतमा दिनदिनै जुलुस निक्लिँदा आग लागि हुने स्थिति, अथवा त्यसको प्रभाव नेपालमा पर्ने, अथवा नेपालको नेताले बोल्या भएर उता मुर्दाबादका मुर्दाबाद भनिदिने, अनि उताबाट चर्को मुर्दाबाद भनेपछि हामीले यताबाट चर्को ढङ्गले त्यसको प्रतिवाद गर्नुपर्ने, अनि अन्य विषयमा सोध्न नपाउने। हुनसक्छ बाहिर भएन, टर्यो भन्छौँ म, धार्मिक उन्माद भन्छौँ नि जुन हामी, बाहिर भएन भने कहिलेकाहीँ यस्ता घटनाक्रमले कतै डाइभर्ट हुने हो कि मूल मुद्दा डाइभर्ट हुने हो कि भन्ने पनि देखिन्छ। अघि तपाईँले भन्न खोज्नु भएको कुरो चाहिँ के अरे, अघि लिम्पिया धुरा लगायतका के कुरो भन्नुभयो तपाईँले। मैले अघि नै भनेको थिएँ पार्टीको मिटिङ बैठक भनेर। नागरिकता विधेयक कसले निर्णय गर्यो? पहिला पार्टी सचिवालयले, अनि पारित गर्न निर्देशन दियो यो 7 वर्षमा नागरिकता लिने लगायतका कुरो। अनि त्यो कुरो कानुनी हिसाबले कसको अधिकार हो? संविधानको हिसाबले संसदको हो। तर निर्णय गर्यो कसले? पार्टीले। त्यसले म त के भन्छु भने यो पार्टीको सरकार हो। नेकपाले बहुमत पाएर नेकपाको संसदीय दल, नेकपाको प्रचार विभाग, नेकपाको सङ्गठन विभाग, नेकपाको स्कुल विभाग भने जस्तै नेकपाको संसदीय दल हो। कसको दल त भन्दा नेकपाको संसदीय दलको बहुमत भएको हुनाले हामीले प्रधानमन्त्री चुनेका हौँ। त्यही नेकपाकै भएको हुनाले त्यही नेकपाले निर्णय गर्यो, निर्देशन गर्यो सरकारलाई, नागरिकता विधेयक आयो। नेकपाले निर्देशन गर्यो, नक्सा आयो। नेकपाले निर्णय गर्छ, अर्को काम हुन्छ। त्यसले यो अनुन्यासित कुराहरू हेर्दाखेरि कहाँ छ? ल म चुनाव जितेँ, कल्पना गर्नुहोस्। म नेकपाले मलाई मान्य बना हो भने मलाई माइनेट गरेर गर्दै आयो भने त म भोट माग्ने किन जानु पर्थ्यो? म कनपुर जिल्लाको क्षेत्र नम्बर 2बाट विरोध खतिवटा मान्य नेपाल कम्युनिस्ट पार्टी एमाले ड्याममा छाप लगाएर त्यही लिएर गएर मैले निर्वाचन आयोगमा पुर्याइदिने, बस सिद्धि। तर मैले सबैलाई बुझाउनु पर्ने यो कुरो, म नेकपाको तर्फबाट मलाई उम्मेदवार बनायो, म नेकपाको उम्मेदवार भएर कोसँग भोट लिएँ? सबैसँग भोट लिएँ। त्यहाँ नेकपाको मात्रै भोट परेन, मैले जनताको भोट लिएँ, मतदाताको भोट लिएँ र म जितेँ। कसको टिकटमा? नेकपाको टिकटमा म जितेँ। तर
तर मैले मतदान सबैबाट पाएँ। अब म नेकपालाई यदि तैँले बनायो र मलाई जनताले भोट दिएर बनाएको, तेरो निर्देशन मान्न मैले के जरुरी छ? हो त मलाई जनताले भोट दिएर बनाएको, तैँले बनाउने भए त माइनेबाट बनाइहाल्छ नि भने जस्तै गरी बस जता पनि डाइभर्ट गर्न मिल्छ। अहिलेको सरकार नेकपाबाट बन्यो, अब डाइभर्ट गरिदिनु भने दलबाट, संसदीय दलले बनाएको, त्यो संसदीय दल कसको? नेकपाको संसदीय दल, नेपाली काङ्ग्रेसको संसदीय दल हो। त्यसै कारण यो सरल चिजलाई हामीले वक्र रेखातिर लग्यौँ भने प्रब्लम हुन्छ। अब कसरी के गरेर समाधान खोज्ने त बताउनु। किनभने नि नेकपा एमाले पनि निर्वाचन आयोगमा दर्ता भयो, पहिलेको पनि सायद अलिअलि केही बाँकी नै होला, माओवादी केन्द्रवालाको पनि छँदैछ, अर्कोले गरेकै छ। अब यस्तो स्थितिमा यो घिउ बेचुवा र तरवार बेचुवा भन्छ नि हैन, दुईटैले एकले अर्कालाई पाए भने बाँकी केही राख्नेवाला छैनन्। किन बसिरहने त बताउनुस् न। तपाईँ एक हिसाबले दोस्रो पुस्ताको तपाईँ जस्तो मान्छे चाहिँ के दुईटा कुरा हेर्नुहोस्। मान्छेले छान्ने भनेको चाहिँ नि भएको मध्ये राम्रो छान्ने हो। तपाईँ यही कोटको कपडा कहीँ किन्न जानुभयो भने तपाईँलाई 20वटा देखाउँछ, त्यो 20वटा मध्ये तपाईँको मनले राम्रो देखेको छान्ने हो। तर तपाईँ अर्को दोकानमा जानु भने त्योभन्दा राम्रो कपडा नि हुनसक्छ। त्यसैले अहिले हाम्रो नेपालभित्र रहेका पार्टीहरू मध्ये, रहेका क्रियाशील पार्टीहरू मध्ये, अझ सरकार चलाउने क्षमता राख्ने पार्टीहरू मध्ये भनौँ न, अर्को हिसाबले हेर्दाखेरि सरकार चलाउन त क्षमतै देखिएन। मैले भने राष्ट्रव्यापी सबै एक्सपोज राष्ट्रव्यापी प्रभावको हिसाबले ल फेरि सरकार नचलाए 2 सिट 5 सिटै जित्ने पार्टी पनि होला, ठिक विचारको हिसाबले मैले भन्न खोजेँ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिलेसम्म भएको र 48 सालदेखि विभिन्न पार्टीहरू रुलमा आइरहेको, अहिलेसम्म पनि आइरहेको, कम्युनिस्ट पार्टी पनि आइरहेको, मिलिजुली सिङ्गलमा आउँदा अहिलेसम्म भएको मध्ये यो राम्रो भनेर चाहिँ नि हामी पनि यसमा बसेका हौँ, मतदाता पनि बसेका हुन्। तपाईँले भने जस्तो हात सिक्रीले बाँधेर ल्याप्चे लाएर रगतले लेखेर आजीवन यो पार्टी जे हुँदा पनि म यसमै बसिरहन्छु भनेर कसैले पनि भने होइन। अहिले चाहिँ भएको मध्ये राम्रो पार्टी डाका, चोर र पकेटमार मध्ये कुनलाई छान्ने भन्दाखेरि मान्छेले जसले पनि रोज्छ त्यो विचार 2-4 पैसा चोरे हो पकेटमार भनेर त्यसलाई माफी पनि दिए भन्छ, माफी पनि दिए भन्छ। त्यसले अनि लु यो 3टा मध्ये एउटालाई चाहिँ पठाउनै पर्ने भयो भने डाकालाई पठाउनु भन्दा त बरु यसलाई पठाउनु भन्छ। त्यही हामी पनि दुधले नुहाएको सबै चिज चोखो छौँ भन्दिनँ म। तर अहिले नेपालमा कुनै न कुनै एउटा पार्टीले सरकार चलाउनै पर्छ। पार्टी भन्दा मतलब बहुमत ल्याउने पार्टीले सरकार चलाउनै पर्छ। सरकारविहीन मुलुक हुँदैन, सरकार बिनाको मुलुक हुँदैन। एउटा न एउटाले चलाउनै पर्छ। र त्यो मध्ये अलि सुध्रिएको, अलिक उच्च स्तर, अलिक विचारमा, अलिकति व्यवहारमा ठिक पार्टी भनेर जनमतले नै भोट दिएको। अब हामीले यही किचलोबाट यसै गरी चाहिँ गर्दै गयौँ अलिअलि छताछुल्लो त भइसक्यो। अब यसलाई अझ लम्ब्याइरहौँ र भनेदेखि चाहिँ तपाईँले भने जस्तो जनता त विरक्तिन्छ त। तपाईँले मैले ठेकिँदैन नि। अनि ऊ त्यसपछि कहाँ जान्छ भन्दा बेठिकतिर नै जान सक्छ, ठिकतिर नै जान सक्छ। फेरि बेठिक र ठिक पनि कुन भन्ने कुरो हामीले हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरो हो। बेठिक र ठिक म भन्छु, चाबेल बस्नेले सबभन्दा म काठमाडौँको सेन्टर, महाराजगञ्ज बस्नेले त्यही भन्छ काठमाडौँको सेन्टर महाराजगञ्ज, कलङ्की बस्नेले त्यही भन्छ, कोटेश्वर बस्नेले त्यही भन्छ, न्युरोड बस्नेले त्यही भन्छ, थापतरी बस्नेले त्यही भन्छ। आफू बसेको ठाउँ चाहिँ सबभन्दा ठिक र सेन्टर लाग्दो रहेछ। हेर्नुहोस्, त्यस्तै गरी म बसेको पार्टी मलाई सबभन्दा ठिक लाग्नु त्यो पनि कारण हुनसक्छ, अर्कोले बेठिक दिन सक्छ। त्यसले यो चिज भत्किने र बिग्रिने भनेको अहिले आएको गणतन्त्र, अहिले बनेको संविधान पहिलो प्रयोग, अहिले संघीयताको हामीले लागू गरेका पहिलो अवस्था र रुलिङ पार्टी, फेरि अरू पार्टी फुट्ने र रुलिङ पार्टी फुट्ने भनेको चाहिँ नि यसको चाहिँ नि के भन्छ बहुआयामिक असर हुन्छ। यसले कतै संविधानलाई पनि छस्छ, घाउ लाग्न सक्छ, यसले संघीयतालाई पनि घाउ लाग्न सक्छ, प्रदेश सरकारलाई घाउ लाग्न सक्छ, आउँदो पोलिटिकल राजनीतिक जाने बाटोमा कता कता अलिकति खाल्डाखुल्टी हिलाहरू हुन सक्छन्, बन्न सक्छ, बनाइन सक्छ। अनि त्यसपछि अब यो कमजोर स्थितिमा अर्कोले स्वाभाविकले बलियो हुनु खोज्नु कुनै अनौठो कुरो होइन, प्रकृतिको नियमै हो। भने यसले एउटा सरकार बनेर जाने वा फुट्ने मात्रै चिज मात्रै हुँदैन यसबाट। यसले सम्भावित अन्य राजनीतिक तरङ्ग ल्याउँछ, गणतन्त्रकै सवालमा तरङ्ग ल्याउला। अनि यस्ता कयौँ चिज हुन्छ। फेरि यसलाई मैले होइन भनेर पनि, मैले यसलाई छोप्न खोजेर पनि छोपिने कुरो होइन। त्यसले पहिलो कुरो त फेरि आउने चिज त पछिका कुरा भए। म यो पार्टीमा लागिरहेको नाताले मेरा कार्यकर्ताहरू अथवा तपाईँले भनेको जनता जसले यसलाई मतदान गरे
हो तिनलाई हेर्ने, तिनको अनुहार हेर्ने, तिनले लाइनमा बसेका, तिनले दुःख गरेका, तिनले आश गरेका, एकपल्ट कम्युनिस्ट पार्टी हेरौँ, काङ्ग्रेस पार्टी भयो, एकलौटी भएन भनेर कम्युनिस्ट पार्टी पनि कराए, हामीले एकलौटी सरकारै चलाउन पाएनौँ, कहिले 9 महिने कहिले 6 महिने, त्यो पनि मिलिजुली अलिअलि मौका पाएर गरेकै थियौँ। एकचोटि देऊ न बाबा भनेर हामीले त आफ्नो विचार पनि दिएका हौँ र यो हारगुहार पनि गरे। जनताले मत पनि दिए, झन्डै 2/3 बहुमत निकट पुर्याए। सुन्नु न, त्यसमाथि एकीकृत भएको भएर पुर्याए। फेरि हिजोकै एमाले हामी भएको भए यो मत र यो भोट नहुने कुरो त स्वाभाविकै हो। त्यसरी एमाले त्यति त्यो बेलामा पनि त्यति कमजोर होइन। 48 सालमा 49 सालमा मदन भण्डारी मरेपछि पनि के भन्यो, मदन भण्डारी बाहेक कोही ठाउँै छैन जस्तो भएको थियो। तर उहाँ बित्नुभयो 51 सालमा लार्जेस्ट पार्टी त्यही हाम्रो नेतृत्वले गर्यो। त्यो बेलाको नेतृत्व सायद माधव नेपाल हुनुहुन्थ्यो। 51 पछि फेरि 56 लगायतका ठाउँमा हामी अलिअलि पछाडि पर्दै गयौँ। त्यसपछि अहिले फेरि हाम्रो लार्जेस्ट पार्टी बन्यो। सुन्नु न, त्यो पनि एक्लै होइन, दुईटा मिलेर बन्यो। दुईटा मिलेर बनेको न हो। यसमा 20-40 सिट घटाइदिने हो भने त फेरि हामी बहुमत हुँदैनौँ नि त। हो, त्यसले गर्दा कुन सिचुएसनमा हामी अहिले ल्याएका हौँ, हिजो कुन सिचुएसनमा आएको थियो, हिजोकै पार्टीको भिन्दै पार्टीको एक्लो बलमा हामी यहाँ आएका हौँ कि दुईटा पार्टीको बलबाट हामी आएका हौँ, दुईटा पार्टीको बलबाट हामी यो बहुमत आएका हौँ भनेर हामी स्वीकार्यौँ भने अहिलेको पार्टीको झगडा मिल्न पनि ठिक ठाउँमा पुग्छ। होइन, हिजो अलिकति एमाले ठुलो पार्टी थियो, त्यसको एक्लै बलले यो 2/3 आउनु खोज्या हो, अरू कसैको भूमिका छैन भनेर मान्यतामा हामी पुग्यौँ भने कोही कसैको दास भएर त बस्दैन त। र कोही कसैलाई देउता मानेर पनि हिँड्दैन अहिले। त्यसमा मार्क्सवादले देउता मान्दैन भने यो पनि यस्ता आन्तरिक पार्टीका विभिन्न कतिपयले भन्दा कुर्सीको झगडा किन भनेर, कैयौँ बैठकमा कुर्सी कहाँ राख्यो भनेर झगडा भयो भन्दा त्यहाँ सही मानेन। कुरा भन्न सजिलो हुन्छ, व्यवहार गर्न गाह्रो हुन्छ। तपाईँलाई कहीँ जाँदाखेरि अपमान गर्यो भने, तपाईँ सरहको मान्छेलाई चाहिँ एउटा व्यवहार गर्यो, तपाईँ सरहकै मान्छे अर्कोलाई अर्को व्यवहार गर्यो भने, अहिले म तपाईँको तल कोठामा गएको थिएँ, तपाईँको स्टाफ त्यो कुर्सीमा गएर बसेर देख्नुभयो भने तपाईँ त हट भन्नुहुन्छ नि, त्यो कुर्सी झगडा हो कि के हो? त्यो तपाईँ त कुर्सीकै हट भने हो, त्यो बस्ने ठाउँ यो हो भने हो। मेरो भनाइ बुझ्नु पनि पृष्ठभूमिमा एक बताउँदा कसरी बताउनु भयो भने यत्रो हामीले ल्याएको संहिता, संविधान अनि यो जनप्रतिनिधिको कुरा यावत जो भन्नुभयो नि, अनि एकता गरेको कुरा, यो जनतालाई के मतलब बताइदिनुहोस् त। न संविधानको केही मतलब हो, न तपाईँको जनप्रतिनिधिबाट कुनै चिज भयो। यी सबै हेर्दा तपाईँ अहिले त्यहाँबाट गाडीमा आउनुभयो, तपाईँ आफ्नो निजी गाडीमा, त्यो गाडी धेरै ठाउँमा भासियो पनि होला होइन, त्यो 10औं वर्षदेखिको बाटो होइन। अनि यी सब चिज हुनुको के तुक भने के जनतालाई जब तपाईँहरू केही गर्न सक्नुहुन्न भने संघीयता, गणतन्त्र, संविधान सभाबाट संविधान जारी भएको त जनताले त नतिजा खोज्छ नि बाबा। अनि यो के गरेर यो खतरनाक मान्छेहरूसँग बिचमा झगडा गरेर के अर्थ? यो विषयमा म सहमत। जनताले अहिले धरहरा 9 तलाको बन्ला, मान्नुहोस् हामीले सांस्कृतिक हिसाबले त्यसलाई जोगायौँ। एउटा भीमसेन थापादेखिको लिगेसी, यसमा केही पर्सेन्ट हामी अलिकति यो क्षेत्रलाई बुझ्ने मान्छे केही पर्सेन्टले त्यो धरहराको बेनिफिट यो सरकारले बनायो भनेर। तर यो धरहरा हुनुले जुम्लाले पायो के, मकवानपुरले पायो के, ताप्लेजुङले पायो के? मेरो आशय बुझ्नुहोस्। धरहरा बन्यो ठिक छ, नो प्रब्लम। काठमाडौँमा पनि 7 तले एकदम चाहिँ ठुलो हल पनि बन्यो सेमिनार गोष्ठी अन्तर्राष्ट्रिय गर्नलाई, त्यो पनि बन्यो, आवश्यक पनि हो। तर त्यो हलले चाहिँ नि त्यो उसले चाहिँ कहाँबाट त्यो भोजपुरले के पायो भन्दा अनि तपाईँको प्रश्नसँग म के सहमत भन्दा राक्सिराङको मेरो चेपाङ समुदायले उसलाई के भयो त्यो हित भयो भने उसले सरकार भन्ने बुझ्छ। ऊ धरहरा भयो भनेर चाहिँ बसिरहन सक्दैन। भ्यू टावर बन्यो भनेर कुनै एउटा जिल्लामा बन्यो भनेर ऊ कुरेर त्यो त्यहाँ छ अरे नि त के अरे विराटनगरमा भ्यू टावर भनेर। अनि के अरे राक्सिराङको चेपाङ चाहिँ किन? त्यस कारणले म तपाईँसँग के सहमत भन्दा दिनानुदिन जनताले पाउन पर्ने सेवा सुविधा उपलब्धि भ्रष्टाचार अफिसहरूमा हुने विभिन्न खालका चाहिँ हिजो भइरहेका प्रवृत्तिहरू यस्ता यावत चिज सँगसँगै चाहिँ उसले चाहिँ नि म कहाँ गाउँ सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ भन्ने कुरो केही परिवर्तन अनुभूत गर्नु पर्यो। उसले स्वास्थ्यमा के परिवर्तन पायो, शिक्षामा के पायो, खानामा के पायो, जग्गा जमिनमा के पायो, उसले यो गाँसिएका उसको हिजो खेतमा पानी जाँदैन थियो भने सिँचाइ पायो कि
बिजुली छैन भने बत्ती पायो कि उसले खोज्ने कुरो त्यो हो त्यो चिज जब हामी उपलब्ध गराउन सक्यौँ हामी सफल भयौँ त्यो चिज उपलब्ध गराउन सक्यौँ असफल हुन्छ एक मतदाताको हिसाबले तर राष्ट्रको हिसाबले सोद्धा अघि मैले भनेको हामीलाई त्यो धर्रा पनि जोगाउनु पर्ने छ कृष्ण मन्दिर पनि जोगाउनु पर्ने छ पशुपतिको पनि संरक्षण गर्नुपर्ने छ सुन मैले फर इक्जाम्पल भन्न खोजेँ हामीलाई दामनको चाहिँ नि ऊ पनि जोगाउनु पर्ला हामीलाई हिजोको किल्ला गढी पनि जोगाउनु पर्ने होला यो पनि हामीसँग छ हामीलाई रेल पनि ल्याउनु पर्ने होला हामीलाई बाटो 8 लेनको पनि बनाउनु पर्यो अनेकौँ चिज पनि हामीसँग अहिलेको विश्वको प्रतिस्पर्धामा आधुनिक युगमा हामीले चाहिने आधुनिक चिजहरू त्यो पनि हामीसँग चाहिने सँगसँगै प्रक्रियागत लानु पर्ला भने सँगसँगै हामीले चाहिँ अघि तपाईँले उठाएको पोजिसन जनता त्यो उसले चाहिँ के पायो तपाईँहरूलाई दिएर भन्दा उसलाई पनि तैँले यो पाइस् भन्ने हामीले अनुभूति गराउनु पर्ने अनिवार्य हुन्छ यसमा तपाईँसँग म सहमत हो म 2-3वटा विषयलाई अलिकति जोड्छु है त म कार्यक्रमको अन्त्यतिर आएँ एक अब निकास के बताइदिनुहोस् त एकदम टु दी पोइन्ट है मसँग समय भएन अब यही तरिकाबाट चाहिँ नि उहाँहरूले अझ पनि म भन्छु 10 दिन 15 दिन भित्र यो कुरो टुङ्ग्याउनु भयो भने जतिसुकै बाहिर नाम बदनाम खुइले पनि खुइले पनि सुन्नु न टुङ्ग्याउने प्रधानमन्त्री जसरी टुङ्गाउनु छ यो कुरो सुन्नुहोस् म चाहिँ के भन्दा दुईटैमा हट्ने दुईटैमा बस्ने एउटा गर्ने भन्ने मान्यतामा यदि बाँडफाँडै गर्ने हो भने त्यसरी गरौँ भन्ने मेरो मत हो त्यो एक व्यक्ति एक पद किन विधानमा ल्याएको छ एक व्यक्ति एक मुख्य जिम्मेवारी भनेर यदि बाँडफाँड नै जे सहमति हुन्छ दुईटै उहाँ बसेर सहमति हुन्छ ओके उहाँले दुईटै छोडेर सहयोग गर्नुहुन्छ त्यो पनि ओके होइन एक-एकवटा गरेर गर्नुहुन्छ त्यो पनि ओके मूल कुरो भनेको माथिको नेतृत्वले सहमति गरोस् जे सहमति गर्छ त्यो कार्यकर्ता मान्न तयार छन् यो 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 रमिता हेर्न तयार छैनन् म जतिको मान्छे तयार छैन भने चाहिँ अरू के तयार हुने एक अर्को कुरो तपाईँले भन्नु कसरी टुङ्गिन्छ भन्ने कुरो मैले अघि नै भनिसकेँ उपाय नै छैन नि सकभर मिल्ने सकभर सहमति गर्ने सकभर गर्ने त्यो सकभर कति त्यो सकभर 1 महिना 2 महिना 3 महिना 6 महिना 1 वर्ष यदि 6 महिना 1 वर्ष गयो भने त मनै बस्दिनँ मैले भनिसकेँ नि के भनेर भन्ने हो त्यसले हिजोको पद्धति छ नि त बहुमतको निर्णय गर्ने पद्धति बहुमतमा जाने केन्द्रीय समितिबाट अनिवार्य के गर्ने त भन्नुहोस् तपाईँ यदि यो अनिर्णयको बढी हो भने पार्टी फुट्नु र जुट्नुको कुनै अर्थ छैन यदि यही अनिर्णयमै वर्षौँ लम्बिने हो भने मुख दुईटाले नहेर्ने दुई थरी समूह भनेर एकअर्कालाई गर्ने अनि कुनैले पनि केही पनि नगर्ने हो भने यो पार्टी अनिर्णयको बन्दी र यस्तै हालतमा बस्ने हो भने यो हुनु र नहुनुको फुट्नु र नफुट्नुको कुनै अर्थ छैन अर्को एउटा विषय म कार्यक्रमको अन्त्यतिर आएको हुनाले एकदम छोटोमा मात्रै है माधवजी चाहिँ अलिक खतरनाकै हुनुहुँदो रहेछ है क्या हो फ्रन्टमा प्रचण्डजीलाई यसो फ्रन्टमा राखेर आऊ पछाडिबाट लिने अनि प्रचण्ड र ओली त यति आम्ने सामने भए कि भोलिका दिनमा एकले अर्कालाई नसिद्ध्याउने हो नि त ती कोही एक ठाउँमा बस्न नसक्ने स्थितिमा कसरी त्यस्तो सम्भव भयो प्रचण्ड र माधव एक ठाउँमा उभिने ए बाबा यो कसरी भएको वामदेवजी अलग स्ट्यान्ड के आयो म आजको मात्रै हेर्दा तपाईँले फेरि भोलि बिहान उठ्दा अर्कै भइसक्ला हिजो प्रचण्डजीलाई ल्याउने क्रममा चाहिँ पिपल पाते कर्कलो पाते हाम्रो केरा पाते के हो सुन्नु न हिजो माओवादीसँग एकता गर्ने क्रममा टक्रक्कै हाम्रो केपी कमरेड र प्रचण्ड कमरेड एकजुट भएर माधव कमरेडसँग लागेर 2 गते मात्रै थाहा हुने गरी अथवा अरू नेता सबैलाई ठ्याक्कै मैले भने हिजो अघि तपाईँले प्रसङ्ग ल्याउनु भयो हिजोको जनयुद्धमा गरेका राम्रा नराम्रा काम सबै सहर्ष स्वीकारेर पार्टी एकता गरेर ल्याउने काम गर्नुभयो अब अहिले त्यही माओवादीलाई के दोष लाग्दैछ भन्दाखेरि भने यस्तो फटा माओवादीसँग माधव मिलिरहेछ को मिलिरहेछ भन्दा माधव मिलिरहेछ हेरेर भनेर हिजो माधवलाई थाहा पत्तै नदिकन अँगालो हालेर भित्रिने अब अहिले अलिकति खटपट हुँदाखेरि घटनाक्रमले चाहिँ मान्छे कोही यता कोही उता विचारको कारणले आधारको कारणले पद्धतिको कारणले अनेक कारणले राय फरक वामदेवी छिनमा कता हुनुभयो अनि अरू नेता पनि विभिन्न बुँदागत यताउता भावला तर यो कुरो चाहिँ म असहमत छैन आफूले अँगालो हाल्दा चाहिँ नि त्यो सुगन्धित श्रीखण्ड अनि आफ्नो अलिकति आलोचना गरेर अर्कोसँग अँगालो हाल्ने बित्तिकै त्यो दुर्गन्धित हुन्छ हुँदैन आफूले रुचाउन्जेल राष्ट्रवादी आफूले नरुचाएपछि राष्ट्रघाती हुन्छ दलाल हुन्छ तर त्यो मान्छेले विश्वास गर्दैन नि त अब म ठिक अन्त्यमा
तपाईँ गाँजाको खुब कुरा गर्नुहुन्छ, गाँजा मनपर्छ क्या हो तपाईँलाई? गाँजाको त मैले अहिलेसम्म खाएको छैन, मन पर्ने होइन। त्यो तपाईँ बच्चामा जिस्किएर चुरोट तान्ने के गर्ने एउटा त्यो लहर किन एडभोकेसी गरे? एडभोकेसी होइन, मैले त नेपाल राज्यको नेपालको चाहिँ नि प्राकृतिक रूपले गाँजा उत्पादन हुने, तर नेपालको कानुनले प्रतिबन्ध, विश्वका कानुनले पनि प्रतिबन्ध लागू हुनाले 2032 सालमा नेपालले नै प्रतिबन्ध लगायो। नेपाल विश्वको भन्दा अलग धारमा हिँड्न सक्दैन थियो। त्यो बेलामा वाद प्रतिवाद पनि गर्न सकेन होला, हिँड्न पनि सक्दैन थियो। ल यसलाई मैले इन्कारै गरिनँ। म 48 सालदेखि पार्लियामेन्टमा आएको छु। मैले त्यो बेलामा गाँजा कुरो उठाइनँ। 64 सम्म म पार्लियामेन्टमा हुँदा नि मैले उठाइनँ। किन उठाइनँ भन्दा त्यो बेलासम्म मैले बोल्ने कुरा एन्टी करेन्ट हुन्थ्यो। किनभने विश्वमा प्रतिबन्ध लाग्ने नेपालले खोल भन्ने त्यो म पनि जोकर हुन्थेँ। तर मैले यो बिचको अवधिमा 5-7 वर्ष 2-4 वर्षभित्र के भयो भन्दा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपका, जर्मनीदेखि लिएर अनेकौँ देशहरू, इभन भारत र चीन समेत र अन्य एसियाका कयौँ मुलुकहरूले गाँजा खेती वैधानिक रूपले गरिरहेछन्। अब वैधानिक भन्ने बित्तिकै कहाँ जोडिन्छ? संयुक्त राष्ट्रसङ्घ र WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन जोडिन्छ भने त्यही वर्ल्ड हेल्थ अर्गनाइजेसन, त्यही संयुक्त राष्ट्रसङ्घलाई टेकेर यी सम्पन्न मुलुकहरूले चाहिँ गाँजा खेती वैधानिक हुने, हामी गरिब मुलुक चाहिँ जो गरिब मुलुक छन् जसलाई सम्पन्नतिर जानुपर्छ त्यहाँ चाहिँ गाँजा चाहिँ अवैध हुने हुन्छ। यो सामाजिक न्याय होइन, विश्व साँगुरो भइसक्यो। अर्को कुरो चाहिँ नि सन्धि सम्झौताको कुरा आउँछ। नेपालले सन्धिमा सही गरेछ अरे, अनि लागु औषधमा त्यहाँ नेपालले औषधि सन्धिमा सही गरे भने त्यहाँ अमेरिकाले नै गरेछ, जर्मनीले गरेछ, क्यानाडाले, यी सबै गर्नेले चाहिँ त्यही सन्धिभित्र पालबाट यो औषधिजन्य पदार्थ हो भनेर खेती गर्न चाहिँ हुने, त्यहाँको किसानले डलर कमाउने, यहाँको किसान चाहिँ जेल जान पर्ने। झन् मेरो क्षेत्रमा त चेपाङ तामाङहरू जेल जानु पर्ने। त्यस कारणले विश्वमा दुई थरी कानुन र दुई थरी न्याय, धनीलाई चाहिँ गरिबलाई ऐन भने जस्तो सम्पन्न मुलुकले चाहिँ गाँजा खेती गर्दा चाहिँ वाइ हुने, अनि विपन्न मुलुकले चाहिँ गाँजा खेती गरौँ भन्दाखेरि चाहिँ नि यदि उनीहरूले करायो भने टका पहिला प्रतिबन्ध गर भन्न सक्नु पऱ्यो हामीले। WHO करायो भने तेरो अमेरिका र क्यानाडामा बन्द गर भन्नु पऱ्यो, जर्मनीमा हाम्रो ठाउँ भयो नि त। अनि अब हामीले यहाँ प्रतिबन्ध लगाएर बसिरहनु पर्ने कारण के? सदुपयोगको लागि क्यास क्रप बनाउनु पर्यो एक। किनभने हामी विश्वको एन्टी करेन्ट हुँदैनौँ। WHO ले पनि यसलाई चाहिँ औषधिजन्य भनेर मानिसक्यो, अस्तिदेखिलाई संशोधन गरिसक्यो। म के बुझिरहेको छैन भन्दा हामी जस्तो गरिब मुलुक जबकि टेक्ने ठाउँ पाउने बित्तिकै फुत्तै छिर्नु पर्ने हो मेरो भनाइ त। जहाँ अरूले गरे देख्ने बित्तिकै जाने, अनि अर्कोले कराउन आयो भने त्यसलाई हेर्न भन्ने, अनि त्यो यसरी गरेको थियो भने त्यही पलबाट हामी पनि छिर्ने गरेर नेपाली किसानको आम्दानीको स्रोत यस्तो बन्न सक्ने गरिब मुलुक, हामी आर्थिक उन्नति गर्ने समृद्धिका कुरा गरिरहेका छौँ। ठिक छ, यहाँ खाने नराम्रो कुरो कहाँ हुँदैन 1-2%। यो हामीले ज्यान मार्न पाइँदैन भन्ने कानुन किन बनाएको? किन मार्छ भन्ने अनुमान गऱ्यौँ? लागु औषध खान पाइँदैन किन भन्यौँ? खान्छ भन्ने अनुमान गऱ्यौँ। भ्रष्टाचार गर्न पाइँदैन किन भन्यो भने गर्छ भन्ने अनुमान गऱ्यौँ। त्यस्तै गरी यसलाई पनि फुकुवा गरेर त्यहाँ अनियमितता हुन्छ। मलाई 10 बिघा गाँजा खेती गर्ने अनुमति दिएको ठाउँ मैले 11 बिघा गर्छु भने मेरो त्यो 1 बिघा अवैधको मैले दण्ड पाउनु पर्यो। तोकिएको जिल्लाभन्दा अरूले गरे अवैध हुनु पर्यो। यसलाई प्रोसेसिङ गरेर सप्लाई गर्न पर्यो। सके मल्टिनेसनल कम्पनी ल्याएर औषधि उत्पादन गर्नु पर्यो। यसबाट लुगादेखि लिएर अनेकौँ मापदण्ड बनाउने, यसबाट लुगा औषधि तेल अनेक हुन्छ। हामीले त्यो सकेनौँ, यसलाई प्रोसेसिङ गरेर बाहिर गरिदिउँ। कमसेकम अहिले जेल पर्ने कामबाट रोकिन्छ। अहिले 5000 किलो गाँजा यहाँ बेचिरहेछन् भने $5000 बिक्री गर्छन्। 112 गुणा फरक हो। यो प्रयोजनका लागि तपाईँले हस् तपाईँसँग अरू कुरा गर्थे, अब तर 1 घन्टा बितेछ। हस्, धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो विरोध खतिवडा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।